यो कारणले गर्दा नेपालको एयरपोर्ट विश्वमै बदनाम हुन गएको थियो। सन् 1999 डिसेम्बर 24 काठमाडौँदेखि दिल्लीको लागि इन्डियन एयरलाइन IC-814 टेक अफ गर्छ। उडेको केही छिनमै 5 जना आतंकवादीहरू बन्दुक तथा चक्कु देखाई प्लेन हाइज्याक भएको भन्छन्। यो हाइज्याक हरकत उल मुजाहिदिन भनी संस्थाका आतंकवादीहरूले गरेका हुन्छन्। उनीहरूको माग भारत सरकारसँग 10 मिलियन अमेरिकी डलर र केही कैदीहरूको रिहाई थियो। हाइज्याक पछि त्यो प्लेनलाई भारतको अमृतसरदेखि पाकिस्तानको लाहोर र दुबई हुँदै अफगानिस्तानको कान्दार भन्ने ठाउँमा ल्यान्ड गराइन्छ। त्यति बेला अफगानिस्तानमा तालिबानहरूको राज थियो। तालिबानहरूले हाइज्याकर्स र भारत सरकारसँग मिलेर सम्झौता बनाउँछन्। 10 मिलियन अमेरिकी डलर र 3 कैदीका रिहाईका साथ यो हाइज्याक डिसेम्बर 31 सकिन्छ।